येशू ख्रिस्टमा विश्वास गर्ने एउटा साधारण विश्वासी होस् अथवा सेवक प्रचारक पास्टर किन नहोस्, हामी सबैको जीवनमा परमेश्वरले हामीले चिताएको भन्दा बढ्ता गर्न सक्नुहुन्छ भन्ने विश्वास हुनुपर्छ। किनभनेदेखि यदि हामीले चिताएनौँ भने परमेश्वरले त्यो दिने सम्भावना हामी देख्दैनौँ। मनमा नसोचेको कुरो, नलागेको कुरो हामी प्राप्त गर्न प्राय सक्दैनौँ। त एउटा जसै हाम्रो ओली भाइ पसलमा हुनुहुन्छ अथवा अर्को कोही पनि देखेका थिए, एउटा पसलमा बस्ने व्यक्तिले पनि आफ्नो पसल अबको 1 वर्षपछि, 2 वर्षपछि, 5 वर्षपछि म कस्तो खालको उन्नति देख्न चाहन्छु, त्यो मगजमा हुनुपर्छ, विचार हुनुपर्छ। हामी हरेक क्षेत्रमा पास्टरीय सेवकाईमा लागेको होस्, व्यवसाय होस्, पेसा जागिरी होस्, त्यो स्थानमा आजको भन्दा भोलि म उत्तम हुनुपर्छ, बन्नुपर्छ, म अझै माथिल्लो खुड्किलामा जानुपर्छ भन्ने त्यो विचार हामीमा आउनुपर्छ, त्यो विश्वास हामीमा आउनुपर्छ। र हाम्रो बाइबल अध्ययनको मुख्य उद्देश्य नै खाली ज्ञान प्राप्त गर्नु मात्र होइन। त्यो त राम्रो कुरो हो, ज्ञान प्राप्त गर्नु राम्रो हो, तर त्यसले मात्र पुग्दैन। हाम्रो मुख्य उद्देश्य हामीले सिकेको परमेश्वरको वचनलाई जीवनमा अनुभव गर्नु हो, त्यसले जीवनमा काम गर्नु हो, परिवर्तन ल्याउनु हो। र बाइबलले जहिले पनि भन्छ, यदि हामी परमेश्वरको वचनमा दिनरात मनन गर्छौँ र त्यसले भने अनुसार गर्दछौँ भने, यो तपाईँ र मलाई कहिलेकाहीँ अनौठो, अप्ठ्यारो, स्वार्थी जस्तो पनि लाग्न सक्छ, तर पुरानो नियममा दिएका प्रतिज्ञाहरूमा एउटा आउँछ, म तिमीहरूलाई शिर तुल्याउने छु, पुच्छर होइन, शिखरमा राख्ने छु, फेदमा होइन। अब त्यो वचनलाई पनि तपाईँ र मैले वास्तवमै स्वीकार गरौँ, लियौँ भनेदेखि परमेश्वरले हाम्रो स्थानमा हामीलाई त्यो शिखरमा राख्नुहुनेछ, त्यो शिर बनाउनु हुनेछ जसको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। त्यो विश्वास हामीमा हुनुपर्छ। मित्रहरू, म आजभन्दा भोलि अझ उत्तम व्यक्ति बन्न चाहन्छु। मेरो व्यवसाय आज यस्तो छ भनेदेखि भोलि म यसमा विकास आएको देख्न चाहन्छु। मेरो सेवकाई, मेरो चर्च अथवा कुनै पनि मिनिस्ट्रीमा हामी छौँ भने आज यस्तो छ भने भोलि यसको अर्को रूपमा देख्न चाहन्छु भन्ने त्यो हाम्रो मगजभित्र पसेको हुनुपर्छ। आज धेरै व्यक्तिहरूको मगजमा पसेको हुँदैन। होला र खाउँला, होला भन्ने शब्द छ भने त्यो त एउटा मनका लड्डु घिउसित खानु बराबर नै हुन्छ। तर हुन सक्छ, म यो देख्न चाहन्छु, प्रभु म यो देख्न चाहन्छु मेरो जीवनमा, त्यस्तो प्रकारको भावना हामीमा छ भने परमेश्वरले पनि त्यसपछि मेरो विचारमा भन्नुहुन्छ, स्याबास छोराछोरी, तिमीले यो चाहेको रहेछौ, अब म तिम्रो मनको इच्छा पुरा गर्नेछु। तर मनभित्र चाहनै छैन, सोचै छैन, विचारै छैन। राजाको काम कहिले जाला घाम भन्ने सिद्धान्तबाट हामी सेवकाईमा लागेका छौँ, काम गर्दैछौँ, बिजनेस व्यापार गर्दैछौँ भने त्यहाँ सफलताको आशा नगरे पनि हुन्छ। त्यो मेरो आफ्नो मनमा लागेको कुरा यहाँलाई कि हामी जो परमेश्वरको वचन अध्ययन गर्दैछौँ त्यसले जीवनमा परिवर्तन ल्याउनुपर्छ, उन्नति ल्याउनुपर्छ, प्रगति ल्याउनुपर्छ। आजभन्दा भोलि मेरो जीवनमा म परमेश्वरको वचनको भनाइअनुसार अझै नजिक गएको हुनुपर्छ र त्यसले मेरो जीवनमा काम गर्नुपर्छ। र हाम्रो बाइबल अध्ययनको मुख्य उद्देश्य नै सशक्त क्रिस्चियन विश्वास, जो एउटा आस्थामा मात्र नभएर जीवनमा, व्यवहारमा लागू भएको छ, त्यसलाई अगाडि लैजान आउनुहोस्। हामी आज प्रकाश 10मा पुगेका छौँ। यो तुरहीहरू 6वटा फुकिसकिए, अब 7औं फुक्न बाँकी छ र त्यसको लागि बीचमा हामी यो ग्याप फेरि देख्दैछौँ। त्यो ग्यापमा यूहन्ना फेरि पृथ्वीमा देखिन्छन्। यो त्यसै कारण प्रकाशको किताब चाहिँ यो कहिले स्वर्ग, कहिले पृथ्वी, तल र माथि भइरहेछ। त्यसले धेरै अरू पक्षहरूलाई पनि हामी हेर्न सक्छौँ। एउटा चाहिँ परमेश्वरको राज्य विभाजन छैन, जसरी स्वर्गमा उहाँको राज्य पृथ्वीमा आएको होस्, मानव जातिले त्यसलाई अनुभव गरेको होस्
भनेर हाम्रो प्रार्थना छ। त्यो प्रार्थना फलस्वरूप नै परमेश्वरको काम स्वर्ग र पृथ्वीमा बराबर देखिन्छ र यूहन्ना अहिले पृथ्वीमा छन् र आफ्नो व्यक्तिगत अनुभव प्रस्तुत गर्दैछन्। यो बीचमा विभिन्न प्रकारका विपत्तिहरूको बीचमा मानिसमा कस्तो प्रकारको अवस्था छ र यूहन्नालाई कस्तो महसुस भइरहेछ त्यो कुरो हामी एक पदबाट पढौँ 10 को। मैले बादलमा लपेटिएको अर्को शक्तिशाली स्वर्गदूतलाई स्वर्गबाट ओर्लेका देखेँ। तिनको शिरमा इन्द्रेणी थियो र तिनको मुहार सूर्य जस्तो र पाउहरू आगोका खामा जस्ता थिए। अब अर्को यहाँ प्रकाशको किताबमा स्वर्गदूतहरूको बढी नै भूमिका देखिन्छ। हुन त प्रभु येशूको जीवनमै बाइबलभरि नै स्वर्गदूत निकै सक्रिय छन्, तर प्रकाशको किताब अन्त्यको समयमा स्वर्गदूतहरूको निकै ठुलो सक्रियता देखिन्छ र यहाँ पनि अर्को एउटा विशिष्ट खालको दूत माथिबाट ओर्लेको यूहन्नाले देख्नुहुन्छ र यो दूतको बयान गर्दाखेरि जसै तिनको शिरमा इन्द्रेणी, मुहार सूर्य जस्तो, पाउ आगोको खामा जस्तो। अब यो बयान फेरि यूहन्नाले एक अध्यायमा यीशु ख्रीष्टको बयान गर्दाखेरि पनि कतिपय कुराहरू मिल्न जान्छन् र सायद प्रभु यीशु स्वयं ओर्लेर आउनु भएको हो कि यूहन्ना कहाँ। अब एक अध्यायमा पनि यूहन्ना कहाँ आएर प्रभुले छुनु भएको छ। त कतिले यो यीशु प्रभु नै हुनुपर्छ भन्छन् भने, तर प्रकाशको किताबमा यीशु प्रभुलाई स्वर्गदूत भनिएको छैन, स्वर्गदूतसँग दाँजिएको छैन। पुरानो नियममा एउटा परमप्रभुको दूत भन्दाखेरि ख्रीष्ट येशूको मानव रूप आउनुभन्दा अगाडिको सेवकाईलाई अंकित गर्दछ, तर प्रकाशको किताबमा चाहिँ स्वर्गदूत भनेपछि स्वर्गदूत नै भनिएको छ। यीशु प्रभुलाई स्वर्गदूतसँग दाँजिएको छैन। त्यसले गर्दाखेरि सायद कतिको अरू भनाअनुसार यो माइकल पनि हुन सक्छ अथवा कुनै एउटा अर्को विशिष्ट स्वर्गदूत तल आउँदैछ। हामीले यति मात्रै स्वीकार गरौँ कि प्रकाशको किताबमा स्वर्गदूतहरूको यस्तो सक्रियता छ भने आज पनि छ। हामीले देख्दैनौँ, कतिपटक आवश्यक परेको बेलामा धेरै विश्वासीहरूले देखेको महसुस पनि गरेका छन्। त यदि दुष्ट आत्मा कसैलाई लाग्छ, तपाईँ हामी पास्टर यहाँ छौँ, हामीले धेरै भूतात्माहरूलाई लखेटेका छौँ। धेरैजनाको जीवनमा दुष्ट आत्मा लागेको छ, हामीले प्रार्थना गरेर दुष्ट आत्मा निस्केर गएको छ। यदि दुष्ट आत्माको वास्तविकता त्यस किसिमले हामीले अनुभव गरेका छौँ भने हामी स्वर्गदूतको उपस्थितिलाई पनि स्वीकार गर्न तयार हुनुपर्छ। धेरैजना त्यहाँ छ, स्वर्गीय दूतहरू हाम्रो चारैतिर छन्, तर कहिलेकाहीँ हाम्रो मगजमा त्यो रहस्यलाई स्वीकार गर्ने क्याटेगोरी के भन्छ, रेफरेन्स पोइन्ट हुँदैन। होइन होला यो त भनेर बसेको कारण हामी त्यो अनुभव गर्न सक्दैनौँ, तर हामीले थाहै नपाइकन कतिपटक स्वर्गदूतले हाम्रो सेवा पुर्याइरहेका हुन्छन्। एनिवे, त्यो बिसाइड द पोइन्ट। 2 पद। तिनको हातमा लेखिराखेको एउटा सानो चर्मपत्रको मुठ्ठो थियो। तिनले आफ्नो दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा राखे अनि सिंह गर्जन झैँ तिनी ठुलो स्वरले कराए र तिनी कराएपछि 7 मेघ गर्जनहरूको आवाज आयो। जब ती 7 मेघ गर्जनहरूले आफ्ना आवाज निकाले, म लेख्नै लागेको थिएँ। त्यसै बेला स्वर्गबाट यसो भन्ने आवाज मैले सुने, ती 7 मेघ गर्जनहरूले निकालेका आवाजलाई गुप्त राख र ती नलेख। अब यो सानो चर्मपत्रको मुठ्ठो भने चाहिँ यहाँ अघिल्लो खण्डमा 5 अध्यायमा यूहन्नाले अर्को एउटा चर्मपत्रको मुठ्ठो देखाएको थियो। सिंहासनमा विराजमान हुनेको हातमा त्यहाँ मोहर लगाइएका थिए। त्यो खोल्ने कोही नहुँदाखेरि यूहन्ना व्याकुल भएको थियो। तर यहाँनिर चाहिँ लगभग त्यस्तै खालको तर अर्कै किसिमको चर्मपत्र, त्यसलाई चाहिँ उसले सानो मुठ्ठो भनेर बयान गरिएको छ। त्यो चाहिँ देख्छ र त्यो देख्ने बित्तिकै त्यसका साथसाथै त्यहाँ गजबको प्राकृतिक आवाज अथवा स्वर्गबाट आवाज, मेघ गर्जनको आवाज
भजन सङ्ग्रह 29 पनि परमेश्वरको आवाजलाई प्रकृतिसँग समावेश गरेर गजबले परमेश्वरको आवाज आएको छ र यूहन्नाले पनि त्यो आवाज सुन्दछ र ती 7 मेघगर्जनको आवाजले केही कुरो भनेको उले बुझ्यो। सायद त्यो चर्मपत्रकै मुठोमा जे लेखिएको जे कुरो छ त्यही कुरो ती आवाजले व्यक्त गरेको पनि हुनसक्छ, तर यूहन्नालाई त्यो लेख्ने अनुमति दिइएन। अब यसले के देखाउँछ कतिपटक भने त्यहाँ यस्ता कुराहरू छन् जो हामीले अझै स्पष्ट रूपले बुझेको छैनौँ, जान्दैनौँ। यूहन्नाले त देख्यो र उसले आफ्नो शक्ति अनुसार त्यसलाई लेख्ने प्रयास गर्दै थियो, तर नलेख्ने आज्ञा हुन्छ। पावलले पनि त्यस्तै किसिमका अलौकिक कुराहरूको अनुभव गरेको थियो, तर त्यसको बारेमा बोल्ने उनलाई अनुमति थिएन। एउटा विश्वासयोग्य सेवकलाई हामीले बयान गर्दाखेरि प्रभुले भनेको कुरो बोल्न सक्नु पनि त्यो विश्वासयोग्य कुरो हो। बेला बखतमा तपाईँहरूले पनि गवाही दिनुभएको छ कि कसरी एउटा व्यक्तिले केही कुरो बोल्यो, उसलाई थाहा थिएन तपाईँको बारेमा, तर त्यो तपाईँको जीवनसँग साह्रै मेल खायो र पछि गएर त्यो तपाईँ मेरो जीवनमा प्रमाणित पनि हुन गयो, त त्यसलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यो चाहिँ पक्कै पनि अगमबाणीको वचन थियो। तर त्यो व्यक्ति जसमा पवित्र आत्माले त्यो बोल्नको लागि अगुवाई गरेको थियो, त्यो बोल्न पनि तयार भयो भने त्यसै गरे कतिपटक परमेश्वरले केही रहस्यका कुराहरू देखाउनुहुन्छ, तर त्यसलाई नबोल्नको लागि पनि यदि त्यहाँ नबोल्नुपर्ने अवस्था छ भने त्यसमा चुपचाप रहन सक्नु पनि विश्वासयोग्य सेवकको गुण हो। जस्तै उदाहरणको लागि कहिलेकाहीँ प्रार्थनाको बेलामा अब हामी जो सेवकाईमा लागेको लामो वर्षको अनुभव छ, कसै व्यक्तिलाई तपाईँ र मैले कोही अगाडि आउँछन् अथवा हात राखेरै हामी प्रार्थना गर्दाखेरि कहिलेकाहीँ बडो गजबले त्यो व्यक्तिको जीवनमा घटिरहेका घटनाहरू देखिन सक्छन्। त्यो व्यक्तिलाई थाहा नहुन सक्छ। त यो हिजो आज यो बढी नै अगमबाणीका कुराले प्रेरित भएका व्यक्तिले के अला म फलानु व्यक्तिको जीवनमा यो देख्दैछु भनेर पूर्ण रूपले पब्लिक रूपले घोषणा गरिदिन्छन्, तर त्यसको सट्टामा त्यो देखिएको कुरो यदि साँच्चै हो, पवित्र आत्माले कसैको जीवनमा केही कुरो देखाएको छ भने अब त्यो कुरोलाई प्रार्थनामा र त्यो व्यक्तिसँग व्यक्तिगत सम्बन्ध राखेर हुन्छ कि व्यक्तिगत रूपमा बोलेर हुन्छ कि अथवा बोल्दै नबोलेर पनि त्यो व्यक्तिलाई भन्दै नगरे पनि त्यो क्षेत्रको लागि प्रार्थना गरेर प्रभु यो व्यक्तिको जीवनमा यहाँनिर समस्या रहेछ, म प्रार्थना गर्छु तपाईँले यसबाट छुटकारा दिनुहोस्। परमेश्वरले उद्देश्य काम गर्नुहुन्छ। त कहिलेकाहीँ यो अपरिपक्व सेवक जसमाथि विश्वास गर्न सकिँदैन, त्यसलाई परमेश्वरले केही कुरो देखायो, उसको व्यक्तिगत जीवनको लागि देखा हुनसक्छ, उसको सेवकाईमा प्रार्थना गर्ने सहायता मिलोस् भनेर देखा हुनसक्छ, तर ऊ त्यसपछि ठुलो अगमवक्ता बन्न चाहन्छ। सबैको सामनेमा फलाना व्यक्तिको जीवन यस्तो म देख्दैछु भनेर घोषणा गर्न चाहन्छ, जसले मानिसको जीवनमा सुधार ल्याउनुको सट्टामा त्यहाँ विभाजन ल्याउँछ, तितोपना, झगडा हुन्छ। पछि ती विश्वासीहरू निराश भएर चर्चमै नआउने पनि हुन्छन्। भन्न खोजेको कुरो प्रभुले देखाएको कुरा बोल्न सक्नु पनि विश्वासयोग्य सेवकको गुण हो र कहिलेकाहीँ त्यसलाई आफैसँग राख्नु पनि विश्वासयोग्य सेवकको गुण हो। जे होस्, त्यो चर्मपत्र र त्यसको फलस्वरूप यो दूतले अधिकार जमाएको कुरो तिनका हातमा लिइराखेको एउटा चर्मपत्र, तिनको दाहिने खुट्टा समुद्रमा र देब्रे खुट्टा जमिनमा, यो पूर्ण अधिकार सहित यो व्यक्ति आएको छ, यो प्राणी आएको छ। अब यो दूत अब प्रभु येशू नै हो भनेदेखि अब त्यो बेग्लै कुरो भयो, उहाँको खुट्टा मुनि सबै कुराहरू छन्, तर यो दूत पनि जे कुरा गर्दैछ यसलाई परमेश्वरले पूर्ण रूपले अधिकार दिएको छ पृथ्वीमाथि, समुद्र र पृथ्वी भन्ने बित्तिकै। र अब 5 पदबाट हेर्दै, तब समुद्र र जमिनमा उभिएका जुन स्वर्गदूतलाई मैले देखेको थिएँ तिनले आफ्नो हात स्वर्गतिर उचाले अनि सदा सर्वदा जीवित रहनुहुने तथा स्वर्ग र त्यसमा भएका कुराहरू, पृथ्वी र त्यसमा भएका कुराहरू, समुद्र र त्यसमा भएका कुराहरूलाई सृष्टि गर्नेहरूको नाउँमा तिनले शपथ खाएर अब ढिलो हुने छैन भने। हेर्दाखेरि परमेश्वर, सर्वशक्तिमान परमेश्वर, सारा सृष्टिको मालिकलाई सम्बोधन गरेर यी दूतले भन्छन् अब परमेश्वरले अन्त्यको सुरुवात गरिसक्नु भएको छ, यो अब ढिलो हुने छैन।
अब पूरा हुनेछ। 7 पद, तर ती दिनहरूमा जब 7औं स्वर्गदूतले आफ्नो तुरै फुक्नै लाग्छन्, उहाँले आफ्ना दास अगमवक्ताहरूलाई घोषणा गर्नुभए झैँ परमेश्वरको रहस्य पूरा हुनेछ। 7औं स्वर्गदूतले फुक्न बाँकी छ र त्यसैको बीचमा परमेश्वरले यो पृथ्वीलाई, यो संसारलाई, यो सृष्टिलाई र यो समयलाई, यो इतिहासलाई जुन प्रकारले विसर्जन गर्ने उहाँको अगमबाणी विगतका दिनदेखि बोलिँदै आएको थियो उहाँका सेवकबाट, अब त्यो रहस्य पूरा हुनेछ। हाम्रो यात्रा पूरा हुँदैछ भन्नु खोजेको हो मित्रहरू। 8 पद, यो रहस्यको कुरो गर्दाखेरि बाइबलमा धेरै पटक रहस्य रहस्य भनिएको छ। मुक्तिको रहस्य, युग युगदेखि दबेर रहेको रहस्य, इजरायलको मुक्तिको रहस्य, अन्य जातिहरूको सङ्ख्याको रहस्य, चर्चको रहस्य। अनि पहिलो कोरिन्थी 2 अध्यायमा त पावलले यो रहस्य जो आँखाले नदेखेको, कानले नसुनेको, मानिसको मगजभित्र नपसेको कुरो पनि पवित्र आत्माद्वारा परमेश्वरले आज हामीलाई प्रकट गर्नुभएको छ। त हिजो अस्ति दबिरहेको रहस्य, अनन्त जीवनको रहस्य, चर्चको रहस्य आज परमेश्वरले खोल्नु भएको छ। त्यो रहस्य अब रहस्य रहेन, त्यो वास्तविक बनेको छ। अब 8 पद, तब स्वर्गबाट मैले सुने कि आवाजले मलाई फेरि यसो भने, जाऊ समुद्र र जमिनमा उभिने दूतको हातमा भएको खुला चर्मपत्रको मुठो ल्याऊ। अनि स्वर्गदूत कहाँ गए र त्यो सानो चर्मपत्रको मुठो मागे। अनि तिनले मलाई भने, यो ल्याऊ र खाओ, यसले तिम्रो पेट अमिलो गराउनेछ, तर तिम्रो मुखमा चाहिँ त्यो मह जस्तै गुलियो हुनेछ। मैले ती स्वर्गदूतको हातबाट त्यो सानो चर्मपत्रको मुठो लिएँ र खाएँ। मेरो मुखमा त्यहाँ मह जस्तै गुलियो भयो, तर त्यो खाएपछि मेरो पेट अमिलो भयो। तब मलाई यो भनियो, तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबाणी बोल्नु पर्नेछ। सिंहासनमा पिताको हातमा भएको मुठोमा छाप लगाइएको थिए, त्यो खोल्नको लागि थुमा आउनुहुन्छ। यो स्वर्गदूतको हातमा भएको चर्मपत्रको मुठोलाई चाहिँ यूहन्नाले माग्छन्। जाऊ समुद्रमा उभिने दूतको हातमा भएको खुला चर्मपत्रको मुठो ल्याऊ। अनि 9मा, म गएँ र मैले मागे। जबरजस्ती दिनुभन्दा पनि यूहन्नाले नै गएर माग्छ। अब यसका विभिन्न पक्षहरू छन् तापनि यो चर्मपत्रको मुठो भन्नु नै परमेश्वरको वचन, त्यहाँ लेखिएका कुराहरू यूहन्नालाई थाहा छ। अनि जबरजस्ती खाऊ भनिएको छैन, ल्याऊ र त्यसपछि खाऊ भनिएको छ। र यही कुरो इजिकेल 2 र 3 अध्यायमा पनि हामी देख्दछौँ। इजिकेल अगमवक्तालाई पनि जब परमेश्वरले बोलाउनुहुन्छ त्यति बेलामा त्यस्तै किसिमको बाहिरभित्र लेखिएको चर्मपत्र दिइन्छ र त्यसपछि त्यसले त्यो खान्छ। र उसको लागि त राम्रो कुरो के थियो भने त्यो त मिठो मात्रै भयो, तर यहाँ यूहन्नालाई चाहिँ मुखमा चाहिँ अति मिठो तर पेटमा अमिलो, कुनै कुनै ट्रान्सलेसनमा चाहिँ तितो पनि भनिएको छ। मुखमा मिठो, पेटमा अमिलो। जुन प्रकारको स्वाद पूर्ण रूपले हुनुपर्ने थियो त्योभन्दा अलि बेग्लै, इजिकेल अगमवक्ताभन्दा अझै बेग्लै प्रकारको अनुभव यूहन्नाले अनुभव गर्नुहुन्छ। यसलाई हेर्दाखेरि हामी हिजो हाम्रो कृष्णज्यूले भन्दै हुनुहुन्थ्यो 1 देखि 3 पदसम्म त राम्रो लाग्यो, 3 अध्यायसम्म त हामी राम्रो एकदमै उत्साहित भएका थियौँ, बुझेका थियौँ प्रकाशको किताब पढ्दै जाँदाखेरि। यो त्यसपछि चाहिँ अब यो विशेष गरी 6 अध्यायदेखि लिएर यो अप्ठ्यारो हुँदै गयो। प्रकाशको किताबको 1 देखि 5 सम्म पढ्दा साह्रै रहर लाग्छ, एकदमै मिठो अनुभव छ। तर 6बाट तपाईँ म यो 16 अध्यायसम्म आउँदाखेरि त अत्यन्तै तितो। त्यहाँ पढ्दाखेरि नै होइन यस्तो नभइदिएको पनि हुन्थ्यो भन्ने भावना हुन्छ। र पछि 20मा आइपुग्दाखेरि अझ त्यसको छुट्टै मिठास हामी पाउँदछौँ।
थाहा छैन यूहन्नालाई प्रभुले कुन प्रकारको यो रहस्य दिनुभएको छ, तर यति अगमबाणीको कुरो गर्दाखेरि 11 पदमा तिमीले धेरै मानिसहरू, जातिहरू, भाषाहरू र राजाहरूका विषयमा फेरि अगमबाणी गर्नेछौ। यसको मतलब जुन समयसम्म यूहन्नाले यो दर्शन देखिरहेछ, जुन समयसम्मको बारेमा बोलिरहनु भएको थियो, त्योभन्दा पनि अब विश्वव्यापी रूपले यूहन्नाले बोलेका वचनको प्रभाव पर्ने कुरो हामी यहाँ देख्न सक्छौँ। राजाहरू, भाषाहरू, जातिहरू र मानिसहरू, यो खाली इजरायल देशको लागि अथवा चर्चको लागि मात्र नभएर युनिभर्सल मेसेज यूहन्नाले दिँदै हुनुहुन्छ। त प्रकाशको किताबले यो विश्वव्यापी रूपले मात्रै नभएर म त भन्छु ब्रह्माण्डको रूपले इतिहासको विसर्जन हुनेवाला छ र त्यो मेसेज प्रभुले यूहन्नाद्वारा हाम्रो हातसम्म पुर्याउनु भएको छ। यस किसिमले 7औं तुरही फुकिन अगाडि, हुन त म आज 11 अध्यायको 14 पदसम्मै जाउँला भनेको थिएँ, तरै पनि एक एक अध्याय गर्दा अझै सजिलो होला भनेर म यसैमा रोकिएँ। 7औं तुरही फुकिन अगाडि 6औं तुरही फुकिसकेपछि बीचमा यूहन्नाको आफ्नो अनुभव ऊ पृथ्वीमै देखा पर्छ, शरीरमै ऊ पद्मसकै टापुमा छ, शरीर कैदमै हुन सक्छ, दुःख कष्ट ताडना यातना नै पाइरह हुन सक्छ, तरै पनि ऊ आत्मामा न छ र आत्मामा स्वर्गबाटको त्यो दूतको दर्शन, ती आवाजको दर्शन उसले पाउँदछ र कतिपय कुराहरू उसलाई लेख्न मनाही गरिएको छ। अब लेख्ने मात्र नभएर बोल्नको लागि पनि उसलाई अगुवाई गरिएको छ। ऊ त्यसै कारण अगमवक्ता भनी हामी भन्दछौँ र सुरुमै यो 1 अध्यायको 3 पदमै पनि धन्य हो त्यो मानिस जसले यो अगमबाणीको वचन पढ्छ, पाठ गर्छ र अरूलाई पनि पाठ गरेर सुनाउँछ। पढ्ने र सुन्ने दुवै आशिष हुनेछन् यो अगमबाणीको वचन। त प्रकाशको किताब एउटा अगमबाणीको वचन हो। यसमा धेरै कुराहरू भविष्यमा हुने भनिएको छ र ती भविष्यमा हुन आउने कुराहरू बडा डरलाग्दा छन्, दुःख लाग्दा छन्। हिजोको खण्डले हामीलाई देखायो यो खाली मानवीय लडाइँहरू मात्र होइनन्, यसमा प्राकृतिक उथुलपुथुल पनि हुनेछ। यहाँसम्म कि प्रकृतिले पनि ठाउँ छोड्नेछ। त्यति मात्र भएन, त्यसपछि शैतानिक शक्तिहरूले पनि यहाँनिर बडो तहल्का मचाउने छन्। अतल कुण्डबाट यस्ता डरलाग्दा दुष्ट आत्माका बथानहरू आएर पृथ्वीमा जीवन कहाली लाग्दो बनाउने छन्। त यो बीचमा चाहिँ यूहन्नाले अर्कै किसिमको दर्शन यहाँ देख्दछ। प्रभुले अझै थुप्रै कुराहरू भन्न बाँकी नै छन् र त्यति बेलामा यो परमेश्वरको वचन उसले अब सिम्बलिक हिसाबले खानै परेको छ। र तपाईँ र मलाई पनि यसबाट के चाहिँ प्रेरणा मिल्नुपर्छ भने मित्र, विशेष गरी तपाईँ म जो सेवकाईमा लागेका छौँ, जबसम्म तपाईँ र म भित्र त्यो परमेश्वरको मिठो अथवा तितो जस्तो सुकै वचन छ त्यो भित्र पसेको छैन भने हामी बाहिर त्यसलाई प्रभावशाली तरिकाले व्यक्त गर्न सक्दैनौँ। मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको वचन। अनि प्रभु येशूले यूहन्नामा पनि भन्नुभयो, जसले मलाई खाँदैन त्यसमा जीवनै हुँदैन। र सेवकाईको क्षेत्रमा एउटा विश्वासीको जीवनमा आशिष, उन्नति, प्रगति ल्याउने वचन हाम्रो मुखबाट निस्कने हो भने हामीले परमेश्वरको वचन खाएकै हुनुपर्छ। मनपर्ने वचन मात्र होइन, मन नपर्ने वचन पनि। जस्तै प्रकाशको किताब साँच्चै भन्नुहुन्छ भने मलाई सुरुमा अप्ठ्यारो लाग्यो, मैले स्वीकार गरेको छु। 1 देखि 3 अध्यायमा मैले बेला बखत प्रचार गरेको छु, 20 देखि 22 सम्म बेला बखत प्रचार गरेको थिएँ, तर बीचमा यसलाई गरेको थिएन। तरै पनि हामीलाई मन नपर्ने वचन पनि मण्डलीमा प्रचार गर्नुपर्ने हुन्छ। तर त्यसको लागि पहिला आफूले खानु पर्यो र पवित्र आत्माको सहायतामा त्यसको पूर्ण बयान गर्न नसक्यो भने त्यसको त्यो लेखकले भन्न खोजेको कुरो चाहिँ पत्ता लगाएर विश्वासको सामनेमा
प्रस्तुत गर्नुपर्ने हुन्छ। र हामी विश्वासीहरूले पनि मनपर्ने वचन मात्रै खायौँ, मन नपर्ने वचन चाहिँ छोडिदियौँ भनेदेखि हामीलाई जुन प्रकारको आशिषमय जीवन प्रभु दिन चाहन्छ त्यसबाट हामी विमुख हुन सक्छौँ। विश्वासीको ठुलो समस्या, पास्टरले उनीहरूलाई मन परेको वचन बोल्दा हाई हाई औ गजब राम्रो, तर जुन दिन पास्टरले चाहिँ उनीहरूको कतै त्यो अमिलो कुरो तितो कुरो छोइदियो भनेदेखि उनीहरू बिच्किन्छन्। त्यसपछि यो पास्टरले त मलाई नै घोचेको हो, मलाई नै भनेको हो। जब विश्वासीहरू परमेश्वरको वचनलाई सेलेक्टिभ हुन्छन्, के भन्छ, छान्दछन् यो खाने कि त्यो खाने, त्यसपछि उनीहरूको जीवनमा विकास आउँदैन। मण्डलीमा जाँदाखेरि प्रभुको सेवकले पुल्पिटबाट जुन वचन बोल्दैछ त्यसलाई हुन्छ आज प्रभुले मेरो जीवनमा के देखाउन चाहन्छ भनेर सकारात्मक रूपले लिनुभयो भनेदेखि तपाईँको जीवनमा आत्मिक उन्नति हुन्छ। आत्मिक मात्र होइन, बौद्धिक उन्नति पनि हुन्छ, भौतिक उन्नति पनि हुनसक्छ। तर मन परेको प्रचार गरेको बेलामा खुब खुसी हुने, मिठो पाउनखेरि खुब खुसी हुने, तर तितो र अमिलो आयो भने त्यहाँ चाहिँ नाक खुम्च्याउने, एउटा शब्द बेला बेला मैले सुन्छु, नाक खुम्च्याउने अथवा टाउको मड्काउने गर्नुभयो भने प्रभुको वचनको पूर्ण प्रभाव हाम्रो जीवनमा आउन सक्दैन। दुईटै कुरो छ। पास्टर प्रचारकले हामीले प्रभुको वचन प्रचार गर्दाखेरि सकेसम्म मिठो नै बनाउनु पर्छ, तर कहिलेकाहीँ अब त्यो नहुन सक्छ। एकदमै ढिँडो जस्तै खानुपर्ने निस्तो पनि खानुपर्छ होला, बासमतीको भात चाहिँ नहुन सक्छ सधैँभरि। त विश्वासी होस् अथवा पास्टर प्रचारक होस्, परमेश्वरको वचनलाई जस्ताको तस्तै हामीले स्वीकार गर्नुपर्ने हुन्छ। र यसलाई छुँदाखेरि एउटा कुरो भनिहालौँ, यो विश्वासीहरूलाई उत्साह दिँदाखेरि हिजो आजको एउटा विशेष समस्या प्रस्पेरिटी गस्पल, त्यसपछि यो बिउ छर्नेहरू, प्रतिज्ञा गर्नेहरू धेरै पटक तपाईँमा सुनिरहेको छु, अनि अन्य भाषा अगमबाणीका कुराहरू, र यी कतिपय कुराहरूको दुरुपयोग भएको देखेपछि हामीले ती वचनहरूलाई त्यसपछि छुनै छोडिदिन्छौँ हैन। यो त क्यारिस्मेटिकहरूले गर्ने वचन प्रचार हो, यो चाहिँ प्रस्पेरिटी गस्पल प्रचारकहरूले गर्ने वचन हो, यसलाई गर्नु हुँदैन भनेर हामी कतिपटक परमेश्वरका वचनका प्रतिज्ञाहरूलाई पनि त्यत्तिकै ओझेलमा पारिदिएका हुन्छौँ। र म बेला बेला तपाईँले देख्नुहुन्छ मेरो सामाजिक सञ्जालमा मैले कहिलेकाहीँ जबरजस्ती त्यो आगो लगाएको जस्तो लाग्छ। येशू ख्रिस्टमा विश्वास गर्ने व्यक्तिको शारीरिक, भौतिक, आत्मिक उन्नति हुनुपर्छ म भन्छु। अनि त्यसपछि कहिलेकाहीँ यो प्रस्पेरिटी गस्पलका प्रचारकहरूले त्यही कुरो गरेको कारण अर्को पक्षले के भन्छ भने होइन, येशूमा विश्वास गर्दैमा सबै कुरा ठिक हुन्छ भन्नु हुँदैन। हो, तपाईँलाई त्यो ठिक लाग्ला, तर परमेश्वरको वचनले त्यो भनेको छैन। प्रभुको वचनले बडो गजबले भन्दछ कि जसरी म आत्मामा विकास हुँदैछु त्यस्तै किसिमले मेरो जीवनका अरू पक्षमा पनि विकास हुनुपर्छ। गरिबी हुनु, दुःखमा जानु, त्यसपछि असफल हुनु, विवाहमा पनि एकदमै रात दिन किचकिच र किचलो हुनु, छोराछोरीमा आमाबाबु बीचमा सम्बन्ध नहुनु, त्यसपछि कहिले खान नपुग्नु, तब चाहिँ आत्मिक भएको भन्ने जस्तो पनि कतिपटक हाम्रो बीचमा प्रचार गरिन्छ। दुःखमा जाने व्यक्ति चाहिँ आत्मिक, सुखमा बस्ने चाहिँ आत्मिक होइन। बाइबलले त्यो भनेको छैन मित्रहरू। बाइबलले यति भनेको छ कि येशू ख्रिस्टमा भक्तिपूर्ण जीवन बिताउने मानिसहरू सताइने छन्। येशूमा यो भनेको छैन कि, बाइबलले यो भनेको छैन कि भक्तिपूर्ण जीवन बिताउनेहरू एकदमै गरिब, कङ्गाल, दबिएका हुनेछन् भनेको छैन। वास्तवमा जब हामीलाई सताइनेछ, जब हामीलाई कुटिनेछ, पिटिनेछ, मारिनेछ, त्यति बेलामा त हामी आज शक्तिशाली बन्नेछौँ। त बाइबलले दिएको पूर्ण सुसमाचार हामीले विश्वासीलाई प्रचार गर्नु परेको छ, चाहे त्यो तितो होस् चाहे त्यो मिठो होस्। र विश्वासीले पनि पास्टर प्रचारकहरूले पवित्र आत्माको अगुवाईमा र हृदयको शुद्धतामा आफ्नो मण्डलीलाई विकासको लागि दिएको वचनलाई स्वीकार गर्न सकेको खण्डमा त्यहाँ उन्नति, प्रगति आउनेछ। र सतावट, खेदो आइगएको खण्डमा पनि त्यो मण्डली बलियो बनेर बस्नेछ।
र त्यो पक्ष चाहिँ म जोड दिन चाहन्छु। परमेश्वरको वचनलाई छान्ने होइन, सम्पूर्ण रूपले स्वीकार गर्ने हो। यूहन्नाले पनि मिठो त मुखमा लाग्यो तर पेटमा तितो अथवा अमिलो भए तापनि उसले पूर्ण रूपले स्वीकार गर्छ। र तपाईँ र मेरो जीवनमा प्रभुले 66वटा पुस्तकमा सयौं अथवा हजारौं प्रतिज्ञाहरू गर्नुभएको छ, ती सबैलाई स्वीकार गर्नुहोस्। प्रभु येशूले भनेको वचन म जहिले नि बिर्सन सक्दिनँ कि यसै संसारमा 100 गुणा पाउनेछौ, तर त्यसका साथसाथै सतावट पनि। सतावट र परमेश्वरीय सहायता सँगसँगै हामीले स्वीकार गऱ्यौँ, विश्वास गऱ्यौँ भनेदेखि हाम्रो विश्वासी जीवन अझ बलियो हुनेछ। हिजो एकजना बहिनीले मलाई मेसेज पठाएर भन्नुभएको थियो कि नेपाली चर्चको समस्या चाहिँ, हुन त यो म भन्दै आएको थिएँ तर त्यो एउटा जवान बहिनीले पनि भन्नुभयो कि नेपाली चर्चको समस्या, उहाँले निचेको एउटा शब्दलाई सम्बोधन गरेको थियो कि हामीसँग वाइ छ। वाइ भनेपछि किन म यो यसुलाई विश्वास गर्छु हामीलाई थाहा छ, तर अब विश्वास गरिसकेपछि हाउ डु आई लिभ भन्ने कुरामा हामी चुकेका छौँ। हाउ भन्ने कुराहरू कसरी भन्दाखेरि त्यो कतिपटक परमेश्वरको वचनलाई सेलेक्टिभ रूपले हामीले छानेको कारण नसकेको भने हामीले किन मैले प्रभुलाई विश्वास गरेको छु, अब कसरी जीवन जिउने, ती दुवै पक्षलाई अगाडि लैजानको लागि परमेश्वरको वचनको सम्पूर्ण पक्षलाई हामीले स्वीकार गर्नुपर्ने हुन्छ। यो बिसाइड द म्याटर थियो, तापनि म फेसबुकबाट बिदा भएर हामी यो जुममा छलफल गर्नेछौँ।